मर्निङ। हामी जाँदैछौँ आज मौनकालिका मन्दिर। नारायणघाट हो मौनकालिका मन्दिर। हामी कहाँ थालेको मौनकालिका मन्दिर भन्यो। ये भन्यो सो ह्याप्पी भन्यो। ल भयो हामी यहीँबाट छिर्दैछौँ। यहाँबाट बन्छ सन्देर हाम्रो भाइ चाहिँ पछाडि फर्की फर्की हेर्दै हुनुहुन्छ। भन्नु जाने हो नि। हजुर हामी उतै टुप्पोमा जाँदैछौँ। ल अब हामी यहाँ आइपुग्यौँ। हामी केबल कारको नजिक आइपुगेछौँ है। अब यहाँ के ल भने ल यता हामी आयौँ। अब हामी केबल कार चढ्ने ठाउँमा जाने। ल ल अब हामी केबल कार चढ्न जाँदैछौँ। टिकट काटिसकेका छौँ हामी। यहाँ साढे भाइ हामी म आफै छु। अब हामी जाँदैछौँ है। इन्ट्री प्रवेश गर्दैछौँ। टिकट काटिसकेको छ। यस्तो सिस्टम रहेछ। धन्यवाद। यो धेरै भिड भयो भने कन्ट्रोल हुन्छ नि, त्यही भएर हो। यस्तो रहेछ। यताबाट चढ्ने यस्तो घुम्ने ल है। यो चढ्दैछ केबल कारमा। तलै जाला जस्तो छ। आफै लड्छ नि। ल यसो बस्ने आऊ मान्छे होइन भित्रमा। ल होइन होइन हामी चढ्दैछौँ है। त्यही त हो। धेरै रमाइलो छ। ल उसमा त धेरै टाढा हो नि। दुईटा तिनटा स्टेपमा जानुपर्छ। पहाडी यस्तो छ। हिमानी हिमानी हामी कहाँ मन्दिर जाँदै है। हेर यताबाट दृश्य यता तलतिरको यस्तो छ। युवान त उता जानुभन्दा अगाडि चाहिँ केबल कार चढ्नु माथि ठाउँतिर छ केही छैन। यस्तो रमाइलो देखेछ। राम्रै हो सर्ट डिस्टेन्स आनन्द। उताबाट हिँडेर जानु पर्यो त गाह्रो हुन्छ। त्यहीँबाट जान्छ नि हिँडेर।
जताबाट नजिक पर्छ त्यति बेला ल झोलुके पुलबाट अगाडि चाहिँ हिँड्दैन ओर्लिने एकले पनि जानु दिन्छ ल हामी ए युगाली भयो ल लिएर आऊ। अहिले जाने बेला छ अब फेरि जाने भने चढ्ने हो। अब मन्दिर हामी मन्दिरतिर लाग्यौँ ओर्लिएर। अलिकति चढ्नु पर्छ पहिला पहिला केही पनि त्यसले घर बनाएर डाँडा मात्र चाहिँ त्यो छ। अब हामी यहाँ चढ्दैछौँ सिडी जुत्ता हामीले त्यही खोला आउनु पर्छ कि क्या हो? होइन अगाडि छ मन्दिरकै छेउमा खोल्छ खोले छ त्यहाँ यो युवानी सब हिँड्छ है। युवानी हो कताबाट हिँड्ने पूजा गर्न चढ्दैछ है। वाह वाह युवानी हजुर भनौँ युवानी हजुर भन्नुपर्छ हजुर भन्नु। युवानी हजुर अब हामी पुग्यौँ युवानी हामी पुग्यौँ अब हामी नजिक नजिक छौँ। चस्मा हाई चस्मा हाई भइसक्यो हाम्रो सबै भइसक्यो परिवार चारो लिनु पर्छ एउटा मन्दिरको नजिक आइपुगेछौँ। यहाँ ल यहाँ चढ्दैछन् दुईजना आमा छोरी। यहाँ पनि रहेछ जुत्ता चप्पल लकर। ल मन्दिरमा आइपुग्यौँ। युवानी के किनेको थियो? फुलौनी ल ल हामी सबैजना पूजा गर्न थालेको है। ल चढौँ हामी चढ्यौँ है। हामी युवानी चढ्सक्यो युवानी कति क्लासमा पढ्ने? नर्सरीमा? युवानी कति क्लासमा? नर्सरीमा हो नर्सरीमा हो पहिला पहिला उयो गरौँ न पहिला पूजा गरौँ भित्र भित्र फोटो खिच्न मनाइ छ। अब हामीले पूजा गऱ्यौँ। अब पूजा गरेपछि अब यता आफै फुटाउनुहुन्छ उहाँले गुरुले। भित्र गयो त मेरो दुईजना हाम्रो बच्चा अब यता धुप बाल्न थालेको। धुप बाल्ने अब धेरै भने आहा टिकी लगाएको। यी बाबाले टिकी लगाएको। यता हो बाबासँग यता हो। आहा बाबासँग
युवानी अनि बाबा हामी मन्दिर आएको है पूजा गर्न। खै काया दिजु घरमै बसेछ है। युवा दिजु पनि ल है। ल हामीले पूजा सम्पन्न गऱ्यौँ है। पूजा सक्यो होइन? अब झोला छ त प्लास्टिक सक्यो छैन होला। यस्तो छ ल, यस्तो छ मन्दिर मौला कालीका मन्दिर। परेवाला पनि दाना खुवाउने हो युवानी। ल ल युवानीले अलिकति दाना खुवाउँछ अब है। युवानीले अब यता दाना खुवाउने। ल यहाँ परेवा टन्नै छ परेवा। ल अब हामीले अलिअलि इवानलाई दिँदा खान थालेको हो परेवा। ल ल खै इवानीले फ्याल्दो इवानी फ्याल्दो इवानी। कति परेवा छ माथि माथि परेवा ल हवन कुण्ड हवन गर्ने कुण्ड हो। कुण्ड यहाँ मिल्छ समाउँदैन नि यहाँ। यता सबैतिर घुम्नु पर्यो सरी हेर्ने सबैतिर। ल सबै धमिलो भएको छ कि पहाड है हुस्सु लगाएर अलिक हुस्सु लगाएछ यस्तो न त क्लियर भयो भने राम्रो हुन्थ्यो है। हामी दुईजना यस्तो छौँ बुढाबुढी हामी उल्टा आशीर्वाद दिएर अब पूजा हामीले सक्यौँ है। अब हामी फिर्ता हुन्छौँ हामी जान्छौँ। अब हामी पूजा सकेर अब हामी अब फर्किन आँटेको हामी। ल सबै रेडी हो अब हामी फर्किने है। ल अब हामी लाग्छौँ है। यो साह्रो होइन होला तल उयो फर्स्ट बेलामा हो क्या भिडियोमा हो यहीँ सोध्नु उहाँ जस्तो हो कि फेरि पेमेन्ट गर्नु पनि कहाँ पेमेन्ट होला कहाँ। अब हामी फर्किँदैछौँ क्या होइन नि होला कि ए अब यहाँ शान्ति आश्रम बस्नेहरूलाई वृद्धहरूलाई अब त्यो अब हामी चढ्न थालेको यहीँबाट हो कि हो ल यो पानी सब धुम्म भएर है के देखेन सिङ्गलमा। ल अब यहाँ यता बसौँ यतै बसौँ अहिले ल हामी अहिले यतै बसौँ। हामी सिङ्गल गन्डोलामा जाने त्यही भएर वेटिङमा छौँ हामी वेटिङमा बसिरहेछौँ। एक्लै
आहा युवानी एक्लै हो तिमी न त्यो उहाँलाई अति सही बसेछ यो सही बस उसलाई थाहा भएछ भनेलाई यिनीहरू सब ट्यालेन्ट मान्छे हो कि ऊ। मल्टी ट्यालेन्ट भनेलाई सबजना उता गयो म यो गएर एक्लै उसलाई सिट चाहिन्छ नि त त्यही भएर हो सिट अलग्गै खुल्ला गरेर बस्छ आनन्द भयो सिद्धि नै दाका डर लाग्यो नि आफ्नो ठाउँमा बसिरहेको थियो पुरा रेडी भएर टोपी निकाल्छु है, अब गाडीमा चढेर। ल अब हामी पुग्यौँ अब हामी यहाँबाट बाहिर गएछौँ। बाहिर जाने यहाँ त्यस्तै आज धेरै घटाइ घुम्नु गर्छ है ट्याक्क ल अब हामी ओर्ल्यौँ युवानी के केबल कारबाट आएको युवानी हजुर यता यता युवानी अब हामी जाऊँ यता अस्ति एउटा ल युवानी यता हो अब जाने अब हामी फर्क्यौँ अब हामी अब ल यता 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 पेमेन्ट गर्छु यहाँ। फर्क्यौँ अब हामी भने अब हामी कता जाने? देवघाट मन्दिर भन्देऊ। देवघाट मन्दिर जाने भन्देऊ न। रमाइलो भइरहेछ? यस भन। यस मामु भन। मिस यु काया भन्देऊ। हाम्रो भाइ कता जानुभयो? यहाँबाट पनि जाने बाटो छ, उता अगाडिबाट पनि जाने बाटो छ। हामी चाहिँ अगाडिबाट जान्छौँ। टर्निङ हुँदैछौँ। खेल्ने ठाउँहरू पनि रहेछ। यसो आएर बस्ने। वाउ, अझै अलिकति गहिरो। यस्तो मजाको फुलहरू फुलिरहेछ। पहाड अलि धमिलो भएर पहाड क्लियर देखिँदैन कि होइन? यिनीहरूको बाटो चाहिँ अलिकति बनाउनु पर्ने रहेछ। अवस्था बनाउनु पर्ने। नदीको नाम रहेछ त्रिशुली नदी पुल।
नमस्ते देवघाट गार्डन रिसोर्ट रे यता त बाटो बन्द रहेछ हामी चाहिँ यतातिर जानेछौँ ल यहाँ दुईटा बाटो छ हामी चाहिँ यतातिर जान लाग्दैछौँ गुगल मन्दिरमा आइपुग्यौँ सिद्धेश्वर महादेव श्री सिद्धेश्वर महादेवमा पुग्यौँ हामी अब जुत्ता खोल्दै पानी जा हामी आइपुग्यौँ मन्दिरमा ल घन्टे बजाऊ ल अब हामी पूजा गर्न जाँदैछौँ ओम मंगलम भगवान विष्णु मंगलम गरुड़ मंगलम पुण्यकाक्षी भगवान ल पूजा सक्यो ल यता घुम नि त यता जाउँ यता जानु भनेको ल स्नान जाने बाटो हामीले शिव मन्दिरको पूजा गऱ्यौँ हामीलाई थाहा छैन नि त्यो है ल यता जाँदैछौँ हामी जलले जाने सीता गुफा जाने बाटो यता हो गुफा जाने बाटो चाहिँ उता अहिले चाहिँ स्नान जाने बाटो चाहिँ हामी सङ्गम स्थल जाने बाटो चाहिँ यता एउटा लिइहालौँ बेनी हामी यसो नुहाउने जाँदैछौँ बाँदर त कति हो यतातिर यता बाटो छ यता हो तल युवा नि लडिन्छ हेर कति मङ्की छ अघि कस्तो आएको थियो मङ्की त फेरि लगिन्छ सबै अनि हेरे युवा नि कति नुहाइरहेछन् है लड्छ भने है गुल्टेर फेरि पुग्ला कति त्यहाँ पुरा सुसप्त लाग्छ है ल युवा नि यता हाई गरिदेऊ यता हाई गरिदेऊ पुरा प्याक यहाँ पुरै टेन्ट लाएर दुनियाँ तान्दा डुङ्गामा पनि चल्ने खेल्ने पनि बोर्डिङ मिल्छ भने सोधौँ मिल्छ खेल्न मिल्छ होइन पारीको गराइदिन्छ अब एकचोटि खेलौँ न त यता खेल्ने कि उहाँको गएर खेल्ने नामघाटको बोर्डिङ खेल्ने नामघाटको बोर्डिङ खेलौँ यताको बोर्डिङ खेल्नु त्यहाँ भयो सबै एक राउन्डमा मार्छ नि त्यही पुल पारि होइन ट्याक्क हामी त पुरै त्यो उसको देवघाट लेखेको त नजिक पुग्न थाल्यो ल यस्तो छ हामी आइपुगेछौँ
ल बिस्तारै है त्यसलाई अलि उता अलि उहाँ लिएर रुक न आऊ हामी यहाँ जल लिन जल अलि यता लिने हो युवानी ल समाज यहाँ आउँछ रुक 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 युवानी रुक है युवानी बाहुनेर आऊ ल ल ए चकलेट ताउती ल युवानी रुक न लड्छ बाबासँग त च्याप्पोसँग त ओ लड्छ पानी हेर न हेर हामी कहाँ पूजा गर्न आएको ल है रुक मामुले पहिला उतै गर्ने रुक दिने भरि लगाऊ न ल पहिला उतै गरौँ न जल तिमी उतै गरौ न ल जल छर्क न आफ्नोमा यता राखेर यहाँ राखेर छर्क्यो त्यति गरेर निस्किन्छ ल बो निस्कि ल निस्कि अब भयो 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 उता नजा पऱ्यो नि बिच है जय देवघाट धाम ल जय देवघाट धाम भनौँ मुक्तिनाथ धामबाट आइयो ओम देवघाट नजिक नजानु न अहिले त भयो देवघाट आयो ल आउनु ल ल अब हामीले पूजा सक्यौँ अब जान आँटेको हामी सबैजना फर्क्यौँ अब घरतिर सीता गुफा जाने अब है पहिला सीता गुफा जाने अब खाना खाइहालौँ ल हाम्रो हामी फर्क्यौँ अब सीता गुफा हेर्नतिर हामी सीता गुफातिर जाँदैछौँ ल भने चढ्दैछ इभान पनि आफै इभान आफै चढ्दैछ यो गुल्टे लाग्यो यो लडिन्छ के आफै गर्ने होइन यस्तो बच्चा छ आफै हिँड्ने भन्दैछ आउनु भएको थिएन अस्ति आउने भए पो हुने केटाहरू घुम्न आएको यस्तो छ गुफा अनकन्टार छ कि क्या हो खिच्नु त तपाईँको जुत्ता यता खुवाउनु पर्दो रहेछ भित्र सिल्ने होला भित्र नसिल्ने गुफाभित्र अझै गुफा पनि हो पाइन्छ गुफा मान्छे कतिजना भित्र सिल्ने ए सीता भगवानलाई भेट्न आएको है सीतालाई यता गुफा हुनुहुँदो रहेछ ल
यता चाहिँ हाम्रो गुरु वशिष्ठ गुफा यस्तो छ अँधेरो गुफा। दर्शन गरेको है दुर्गामा हो नि दुर्गामा जाने अब यताबाट जाने यता लडिन्छ क्या चटपट नगरेर युवा नि आफै नगर लडिन्छ युवा नि यताबाट बिन्नी यताबाट जाने हेर हेर बुनु हेर बिनी लडिन्छ क्या युवा नि सान बाबासँग बस न रामसित हुन्छ त गुफा सरी परिक्रमा गर्दै जानुपर्छ यस्तो छ खुप्चे ठाउँ छ सानो सानो आहा बिस्तारै यति हो यस्तो माथि जानुपर्छ यस्तो माथि छ लडिँदैन रक्षा गर्नुहुन्छ भगवान्ले हेर उहाँले यसरी बोकेलाउनु भएछ ल युवानी हाई गर्दै हाई गर्दै हाई गर्दै हाई दर्शन दर्शन गर्दै दर्शन जल चढाइदिनु दर्शन जल चढाइदिनु है बाबुले जल पूजा गर जल ल आहा ल ल ल युवानी पनि पूजा गर ढोको यसलाई ढोकाइदेऊ युवानी पनि ढोको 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 गर हो गुड हामीले पूजा गऱ्यौँ अनि अब निस्किँदैछौँ ल अब माथि जाने फेरि ल है माथि चढाउँ अब ठाडै छ नि त बिनी ठाडै उकालो छ अब यताबाट अघि उताबाट आएको हामी ठाडै उकालो छ है झन्डै आज ग्रुप धेरै भिड रहेछ नत्र त अघि त मङ्कीले त धेरै चिज खोज्नु रहेछु ल ल गुफा हेऱ्यौँ हामीले अब फर्किँदैछौँ हामी गुफा हेरेर अब हामी फर्किँदैछौँ त्यो डेन्जर डेन्जर बाँधा छ है बाँधा त्यहाँ बच्चालाई के भयो ल अब फर्क्यौँ हामी ल हामी मन्दिर दर्शन गरेर जाँदैछौँ झोलुङको पुलको बाटो म चाहिँ हिँड्छु ल पढ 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 एकछिन ल उहाँ आउँदै भइसक्छ ल बस ल यहाँ आमा छोरी हिँड्दैछन् आमा छोरी आमा युवानी युवानी त्यसलाई छोड्दैन आफै आउँछ होला
मङ्की आयो पछाडि पसेको थिएँ उनीहरू हुइका थिए अब हामी बोटिङ गर्न आएको छौँ नारायणी नदीमा। युवानी सुतेको थियो अहिले उठिसक्यो युवानी आऊ ल है हामी आइसक्यौँ बोटिङ गर्न युवानी ल अब त यो स्पोर्टै भइसक्यो यस्तो छ नारायण नदीमा हो मलाई होइन त्यतिको बसेर हुँदैन नि त नि यस्तो हुन्छ मान्छे बाटै छैन कताबाट जाने भने जानु यो मकालुमा हामी चढ्दैछौँ ल अब ढुङ्गा चल्नलाई रेडी फर्स्ट सिटमा युवानी छ फर्स्ट क्लास ल यता हेर बेग ल्याउँदा चाहिँ अप्ठ्यारो हुन्छ राम्रो गरेर ठुलो ब्याग त उतै राख्नु मिल्छ नि त मजाले अब यहाँ पनि गाना बज्ने होला अहिले पुरै अब स्टार्ट भयो है बिचमा राख्नु पर्यो खोकेला फेरि है बिस्तारै सुरु भयो है ल है